नेपाली चलचित्रलाई हाम्रो एक देशमा सोचे जति सपोर्ट र माया मिलिरहेको छैन। संसारभरको सबै चलचित्र हाम्रो देशमा चल्नुपर्छ, हामी सबलाई वेलकम गर्छौँ। हामी नेपालीहरू सबलाई माया गर्ने नेपाली हो, सबको चलचित्रलाई माया गर्ने हो। तर यति भनिराख्दा पहिलो प्रायोरिटी राष्ट्रिय चलचित्र, राष्ट्रिय कलाकर्मी, हाम्रा कलाकर्मीले खेलेका चलचित्र, हाम्रा टेक्निसियन्सले बनाएका चलचित्र, हाम्रो निर्माताले बनाएको चलचित्र, हाम्रो भाषाको चलचित्र, हाम्रो संस्कृति बोकेको चलचित्र, यसले प्राथमिकता पाउनुपर्छ भन्ने मेरो एकमात्र अर्जुन दृष्टि हो। बजारमा भुवन केसीले, विकास बोर्डले नेपाली सिनेमालाई हल दिएन, सो दिएन भनेर नकारात्मक हल्ला फैलाएर मेरो बदनाम पनि गर्ने कोसिस गरिएको छ। म चलचित्रका सबै एटलिस्ट फिल्म इन्डस्ट्रीका सबै पत्रकार साथीलाई, कलाकार साथीलाई, टेक्निसियन साथीहरूलाई के भन्न चाहन्छु भने विकास बोर्डमा का विकास अहिलेसम्मको नियमअनुसार विकास बोर्डले चलचित्र हल, तैँले यतिवटा हल पाउनुपर्छ, तैँले यतिवटा सोच पाउनुपर्छ भन्ने त्यो नियम विकास बोर्डमा छैन। विकास बोर्डले चाहन्छ, विकास बोर्ड चलचित्र विकास बोर्ड चाहन्छ नेपाली चलचित्रले 60% हल पाउनुपर्छ भन्ने विकास बोर्ड चाहन्छ, इन्क्लुडिङ मी। र एटलिस्ट फर्स्ट सोमा ठिक छ, यदि कुनै विदेशी चलचित्र चलिरहेछ भने पनि 50-50 त हुन पऱ्यो नि। यदि नेपाली चलचित्र विक छ, हाम्रो चलचित्र चलेन भने तपाईँ सेकेन्ड सोमा धार्न सक्नुहुन्छ, सेकेन्ड सोमा नेपाली चलचित्रलाई कम हल दिन सक्नुहुन्छ। तर नेपाली चलचित्र विदेशी चलचित्रभन्दा उत्कृष्ट भएर धेरै विदेशी चलचित्रलाई पछारेको उदाहरण छ, जसमा मेरै आफ्नै चलचित्र पनि पर्छ।